हेलो एभ्रीवन, हामी चाहिँ सिटी भिडियोको फिजिक्स हेरिरहेको छौँ र आज हामीले नयाँ च्याप्टर काइनामेटिक्स सुरु गर्न लागिरहेछौँ है। काइनामेटिक्स लास्टै सजिलो च्याप्टर, अति नै सजिलो च्याप्टर, हामीले 9, 10, 8, 9 पनि पढ्दै आएको च्याप्टर हो है। जे होस् चिल तरिकाले पढ्ने, सजिलै न्युमेरिकल सल्भ गर्ने, बुझ्ने कुरा। ल स्टार्ट गरौँ। काइनामेटिक्स, अब हामीले आफ्नो वरिपरि के देख्छौँ भने अब्जेक्ट्सहरू कि त मोसनमा छ कि त रेस्टमा छ। जस्तै मैले अहिले लेखिरहेको काइनामेटिक्स भन्ने अक्षर छ नि, यो हिँडेको छ त छैन नि, खुट्टा पनि बनाएको छैन है, खुट्टा बनाउनु पर्दो रहेछ, खुट्टा पनि छैन, हिँडेको पनि छैन, भनेपछि ऊ एउटा रेस्टमा छ हाम्रो सोचमा। तर मैले यसलाई के गर्दै अरे भने, सपोज मैले यसलाई यसरी सार्न थालेँ, हेर्नुहोस् त है, अब यसरी नचाउन थालेँ भने ठिक छ, माथिको एउटा छ, तर यो नाचिरहेको यहाँनिर पुग्यो, फेरि नाचेर यहाँनिर पुग्यो, यसरी यतापट्टि पुग्यो, यतापट्टि पुग्यो, भनेपछि अब यो त रेस्टमा छैन नि, यो त मोसनमा पुगिरहेछ होइन, मोसनमा छ यो हो। कि त हामीले देख्ने अब्जेक्ट रेस्टमा हुन्छन् कि मोसनमा हुन्छन्, कि हिँडिरह हुन्छन् कि हिँडेको हुँदैनन्, होइन, दुइटामा एउटा हुन्छ। यो जुन मोसन छ, मोसनै भनौँ, रेस्टलाई पनि मोसनै भन्न सकिन्छ। जति बेला मोसन जिरो छ त्यसलाई रेस्ट भनिन्छ, होइन हो, यो कुराहरू भयो। जेनरल्ली यसको बारे स्टडी गर्ने सब्जेक्टलाई चाहिँ मेकानिक्स भनेर भनिन्छ, ठिक छ, यसलाई के भनिन्छ त, मेकानिक्स भनेर भनिन्छ। मेकानिक्सको काम भनेको के हो भने, स्टडी अफ मोसन अफ अब्जेक्ट्स, स्टडी अफ मोसन अफ अब्जेक्ट्स जुन छ यसलाई चाहिँ मेकानिक्स भनेर भनिन्छ। अब यहाँनिर मेकानिक्सको एक दुईवटा हाँगाहरू छ, एउटालाई काइनेमेटिक्स भन्छ जुन हामी स्टडी गर्न गइरहेछौँ, अर्को भनेको चाहिँ काइनेटिक्स भनेर भन्छ। थोरै डिफ्रेन्स छ काइनेटिक्स र काइनेमेटिक्स। काइनेमेटिक्स भनेको, काइनेटिक्स भनेको एउटा भिन्नता हुन्छ। हामीले यदि जस्तै के गर्यौँ भन्दा, जस्तै हामीले एक्जाममा पढ्छौँ नि, एक्जाममा पढ्दा के गर्छौँ, जे जे छ सर नोटहरू पढ्छौँ, यो किन भयो, यो किन भयो, कसरी भयो भनेर हेरिदिनौँ नि, त्यो काइनेमेटिक्स हो। तर क्लासमा स्टडी गर्दाखेरि सबै कुराको रिजन खोज्छौँ, यो कसरी भयो, किन भयो भन्ने कुराहरू हो, त्यस्तै कुरा हो काइनेटिक्स भनेको। काइनेमेटिक्स भनेको जस्तै कुनै पनि अब्जेक्ट मोसनमा छ अथवा रेस्टमा छ भने, त्यो रेस्टमा मोसनमा हुनुको कारण के हो त भन्ने कुराहरू हामीले खोजेनौँ भने हामीलाई ठिक छ, लु जे कारण होस् होइन, ओ जे कारणले मोसनमा होस् रेस्टमा होस् मलाई मतलब छैन भनेर तपाईँले भन्नुहुन्छ भने, त्यसलाई चाहिँ काइनेमेटिक्स भनिन्छ। के भनिन्छ? काइनेमेटिक्स। काइनेमेटिक्स भने के रहेछ? डिस्क्रिप्सन अफ अब्जेक्ट्स, डिस्क्रिप्सन अफ अब्जेक्ट्स विदाउट विदाउट रिफरेन्सिङ कज अफ मोसन, ठिक छ, मोसन किन भयो भन्ने कुराहरू नसोची अथवा रिफरेन्स नदिई हेरिन्छ। काइनेटिक्समा के गरिन्छ, होइन मलाई त कारण चाहियो मोसन किन भयो, एक्जाम होस् कि जे होस् म त बुझेरै पढ्छु भन्ने हुन्छ नि कोही कोही हो। काइनेटिक्स भनेको चाहिँ कस्तो भयो भन्दा, रिलेट्स टु दि कज अफ मोसन। यहाँनिर हामीले मोसन कसरी भयो भन्ने कुरा पनि एक्सप्लेन गर्नु पर्यो, एक्सप्लेनेसनमा ल्याउनु पर्यो भने त्यसलाई चाहिँ काइनेटिक्स भनेर भन्छ। जस्तै अब यहाँनिर काइनेटिक्सको बारे स्टडी गर्न अलिकति अप्ठ्यारै हुन्छ, धेरै म्याथमेटिकल नलेजहरू चाहिने हुन्छ, धेरै म्याथमेटिक्स चाहिने कारण काइनेमेटिक्समा नै नचाहिने त होइन होइन, तर काइनेटिक्सभन्दा अलिकति सजिलो हुन्छ, सिम्पल म्याथमेटिक्सले पनि धेरै कुराहरू एक्सप्लेन गर्न सकिन्छ है, र काइनेटिक्स चाहिँ स्टडी गरेर आउँछौँ। अब मैले त भने कुनै अब्जेक्ट रेस्टमा हुन्छ, कुनै मोसनमा हुन्छ। जस्तै तपाईँले बाटोमा बसेर रुखहरू हेरिराख्नु भएको छ, अल्छी लाग्यो घुम्न जानुभयो, यसो बाहिर बसेर हेरिराख्नु भएको छ, रुखहरू त मोसनमा छैनन् होइन, रुखहरू मोसनमा छैनन्, कन्फ्युज भयो म पनि। त्यस्तै कुरा हुन्छ यहाँ पनि, कस्तो भन्दाखेरि रुखहरू मोसनमा छन् कि छैनन् भन्ने कुरामा कन्फ्युजन हुन्छ। जस्तै सोच्नुहोस् तपाईँ बाहिर बसेर हेरिराख्नु भएको छ, तपाईँले हेर्नुहुन्छ अरे रुख त हिँडेको छैन, तर तपाईँको बसमा बसेको साथीले भन्छ होइन त्यो रुख त हिँडिरहेको छ, तैँले कसरी भनिस्? तपाईँले जति झगडा गर्नुहोस् यो प्रब्लम कहिले पनि सल्भ गर्न सक्नु हुँदैन, को राइट हो भनेर, किनभने दुईजना राइट छ, दुईजना राइट छ भनेपछि रुखहरू मोसनमा पनि छ रेस्टमा पनि छ,
भने कसको कारणले रेस्टमा छ, कसको कारणले मोसनमा छ, त्यो हामी खोज्दैनौँ होइन। तर दुइटैको एन्सर राइट छ भनेपछि हामीले के बुझ्नु पर्यो, यो विश्व ब्रह्माण्डमा के छ भने कुनै पनि अब्जेक्ट टोटल्ली रेस्टमा पनि छैन, टोटल्ली मोसनमा पनि छैन, हेर्ने दृष्टिकोणमा भर पर्ने रहेछ। जसरी भन्नुहुन्छ नि तेरो हेराइमा तेरो नजरमा सबै कुरा, तपाईँहरूको नजरमा सबै कुरा डिपेन्ड गर्छ भनेर होइन, जे कुरा हेर्नुहुन्छ त्यसरी नै देख्नुहुन्छ। हो यहाँ पनि साइन्समा पनि त्यस्तै हो होइन, जे देख्नुहुन्छ त्यही नै साँचो हुन्छ है। अब जेनरल्ली यहाँनिर त्यसरी नै एक्सप्लेनेसन दिइन्छ कि रेस्ट एन्ड मोसन आर रिलेटिभ टर्म्स होइन, एब्सोल्युट होइन, रेस्ट एन्ड मोसन आर रिलेटिभ टर्म्स भनेर भनिन्छ। रेस्ट एन्ड मोसन आर रिलेटिभ टर्म्स भनेर भनिन्छ, एन्ड इट डिपेन्ड्स अन अब्जर्भर, जसले हेरिरहेको छ उसमा डिपेन्ड गर्ने कुरा हो यो। अब्जर्भरलाई चाहिँ के भनिन्छ, फ्रेम अफ रेफरेन्स पनि भनिन्छ। अब्जर्भरलाई चाहिँ अर्को तरिकाले फ्रेम अफ रेफरेन्स भनिन्छ। फ्रेम अफ रेफरेन्स भनेको चाहिँ जुन कुराले मोसन अब्जर्भ गरिरहेको छ अथवा जुन कुरालाई हामी मोसन अब्जर्भ गर्न दिइरहेको छौँ त्यसलाई चाहिँ फ्रेम अफ रेफरेन्स भनेर भनिन्छ। अब यहाँनिर हामीले कसरी मोसन कज हुन्छ त्यसको बारे त हेर्दैनौँ, त्यही पनि ठिकै छ, यसको बारेमा स्टडी गर्नु पनि जरुरी नै छ। अब रेस्ट कसरी डिफाइन गर्न सकिन्छ होला त, रेस्ट डिफाइन गर्ने तरिका भनेको चाहिँ यसलाई एउटा सिम्पल डिफिनेसन दिउँ, इट डज नट चेन्ज इट्स पोजिसन, इट डज नट चेन्ज इट्स पोजिसन विथ रेस्पेक्ट टु सराउन्डिङ विथ प्यासेज अफ टाइम। ठिक छ, सराउन्डिङ अनुसार जसले आफ्नो पोजिसन चेन्ज गर्दैन, टाइम बित्दै जाँदा पनि सराउन्डिङ अनुसार आफ्नो पोजिसन चेन्ज नगर्नेलाई चाहिँ रेस्ट भनेर भनिन्छ है। र मोसनमा हुनु भनेको चाहिँ जस्ट यसको डज नटलाई डज बनाइदिने हो, अथवा डज नट हटाइदिने, चेन्जेस बनाइदिने होइन। मोसनमा जस्ट के आइदिन्छ त यहाँ, अब मोसनमा यहाँनिर हाम्रो ठ्याक्कै अरू केही गर्नु परेन, मैले यसलाई कपी गर्छु होइन, यहाँनिर डिफिनेसनहरू लगभग एउटै भइदिन जान्छ होइन, त्यही भएर खासै त्यस्तोमा चाहिँ धेरै तपाईँहरूले सोचिराख्नु पर्दैन, किनभने डिफिनेसन एउटै जस्तो हुन्छ, थोरै वर्डिङहरूमा हुन्छ। र सायद तपाईँहरूले मोसन र रेस्टको डेफिनेसन पनि कमै सोध्ला, मैले चाहिँ अहिलेसम्म सोधाइदिएको छैन होइन। ल ठिक छ, मोसन भनेको के लेख्न सकिन्छ, चेन्जेस पोजिसन विथ रेस्पेक्ट टु सराउन्डिङ भनेर लेख्न सकिन्छ, विथ रेस्पेक्ट टु टाइम होइन। र हामीले अगाडि नै भनिसक्यौँ कुनै पनि अब्जेक्ट एब्सोल्युट रेस्ट एब्सोल्युट मोसनमा हुँदैन। जस्तै तपाईँ र म अहिले यहाँ भिडियो बनाइरहेको छु, तपाईँले भिडियो हेरिराख्नु भएको छ, म एउटा कुर्सीमा बसेर भिडियो बनाइरहेको छु, तपाईँ एउटा कुर्सीमा बसेर भिडियो हेरिराख्नु भएको होला होइन। त्यसरी दुईजनाले हेर्दाखेरि हामी दुईजना त रेस्टमा छौँ जस्तो देखिन्छ, तर बाहिर एउटा स्पेससिप छ अरे, स्पेसिपमा भएको मान्छेले के देख्छ त, पृथ्वी त घुमिरहेको छ वरिपरि, सुई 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 घुमिरहेछ। भनेपछि त्यो बेलामा उसले के देख्छ त, अरे यो मान्छेहरू त घुमिरहेछ यार, मेरो टाउको घुमो होइन, जे होस् वरिपरि स्वयं घुमिरहेको हुन्छ त्यसरी नै हो। त्यसले के दिन्छ त, जुन कुरा हामीले रेस्टमा लागेको हुनसक्छ त्यो मोसनमा हुन्छ, जुन कुरा मोसनमा जस्तो लाग्छ त्यो रेस्टमा पनि हुनसक्छ, त्यो चाहिँ हेर्ने मान्छेको नजरियामा भर पर्छ, कहाँ बसेर कसरी हेरिरहेको छ भन्ने कुराहरूमा भर पर्छ। ठिक छ कुरा। अब मोसनहरू विभिन्न प्रकारका छन्, यहाँनिर जस्ट हामीले मोसनको टाइप्सहरू स्टडी गर्छौँ थोरै, र जेनरली त्यसको पुरा डिस्कसनमा जाँदैन, किनभने त्यसको पुरा डिस्कसनमा जाने भने अर्को एउटा खतरा टपिकै पढ्नुपर्ने हुन्छ हामीले। पहिलो छ हाम्रो वान डाइमेन्सनल मोसन, वान डाइमेन्सनल मोसन भनेको चाहिँ यसलाई रेक्ट
रेक्टिलिनियर मोशन भनेर पनि भन्छ अथवा स्ट्रेट लाइन में होने मोशन। दोस्रो भनेको टू डाइमेन्शनल मोशन हैन, यसलाई चाहिँ प्लेन में भएको मोशन भनेर पनि भनिन्छ। तेस्रो छ हाम्रो थ्री डाइमेन्शनल मोशन, ठीक छ, यसलाई चाहिँ स्पेस में होने। रेक्टिलिनियर भनिसकेपछि के भयो त एउटा स्ट्रेट लाइन में होने, प्लेन भनिसकेपछि जुन यो तपाईले आफ्नो मोबाइल ल्यापटप्सहरुमा अथवा आइप्याडहरुमा भिडियो हेरिराख्नु भएको छ त्यस त्यो त 2D छ नि, हो त 2Dमा यताउता डुल्न सक्ने, जसरी तपाईले पिङपङ भन्दा तपाईले एउटा मोबाइलमा गेम हुन्छ नि त्यस्तै पिङपङ टेबल टेनिस खालको होइन, 2Dमा हुने यताउता मोसन मात्रै हुन सक्ने, हो त्यस्तोलाई चाहिँ प्लेन मोसन भनौँ। 3D भनेको चाहिँ अब तपाईँले बाहिर घर बाहिर गएर पसिना निक्लिने गरी फुटबल खेल्नुहुन्छ नि, त्यो भनेको 3D भयो। त्यहाँनिर तपाईँले बललाई के गर्नुहुन्छ, सिधा बाटो यता बाङ्गो बाटो माथि मुनि यसरी तल माथि सबैतिर पुर्याउन सक्नुहुन्छ सबै डिरेक्सनमा, त्यो भनेको 3D मोसन भयो, ठिक छ। यसरी हामीले मोसनको बारेमा हेऱ्यौँ। मोसनलाई डिफाइन गर्ने प्यारामिटर धेरै प्रकारको छन्, तर त्यहाँनिर हामीले एउटा भनेको तपाईँले टिपिराख्नु होला, डिस्प्लेसमेन्टको बारेमा स्टडी गर्छौँ, त्यसै गरी भेलोसिटीको बारेमा स्टडी गर्छौँ, त्यसै गरी एक्सेलरेसनको बारेमा स्टडी गर्छौँ है, र टाइम भनेपछि यो तिनटै कुरा त टाइमसँगै डिपेन्डेन्ट कुराहरू हुन्छ होइन, सबै कुरा टाइमले नै चलाउँछ जस्तो भयो। यहाँनिर टाइमलाई चाहिँ इन्डिपेन्डेन्ट प्यारामिटर भनेर भनिन्छ। जेनरल्ली टाइम एउटा इन्डिपेन्डेन्ट प्यारामिटर हो, तर बडीको भेलोसिटी अनुसार पनि टाइम चाहिँ डिपेन्डेन्ट हुन्छ है, ठिक छ। टाइम एउटा इन्डिपेन्डेन्ट प्यारामिटर चाहिँ, जो स्पिड थोरै भएको बेला टाइमलाई एउटा इन्डिपेन्डेन्ट प्यारामिटरको रूपमा लिन सकिन्छ। यो एउटा सर्ट डिस्क्रिप्सन भयो यहाँनिर हाम्रो। सो यहाँनिर हामीले यो च्याप्टर सुरु गर्नुभन्दा अगाडि के के कुराहरू चाहिन्छ भनेर थोरै स्टडी गर्न खोजे हो। हामीले के बुझ्यौँ त यहाँनिर भन्दा मेकानिक्सले अब्जेक्टको मोसनको बारे स्टडी गर्दो रहेछ। मेकानिक्समा दुईवटा पोर्सन हुँदो रहेछ, काइनेटिक्स र काइनेमेटिक्स है। स्ट्याटिक्स भन्ने पनि हुन्छ, त्यसलाई पछि हेरौँला। काइनेमेटिक्स र काइनेटिक्स, काइनेमेटिक्स भनेको के कुराले मोसन कज गर्यो त्यो हामी स्टडी गर्दैनौँ, जस्ट हामी ए मोसन छ है भनेर स्टडी गर्छौँ काइनेमेटिक्समा। काइनेटिक्समा हामी के स्टडी गर्छौँ त मोसनको कज, मोसन किन भयो, के कारणले भयो, के कुरामा यसले एफेक्ट गर्छ भनेर हामी स्टडी गर्नु काइनेटिक्स भयो। दुईवटा कुरा हुँदो रहेछ, रेस्ट एन्ड मोसनको कुरा। रेस्ट भनेको चाहिँ यदि सराउन्डिङ अथवा कुनै फ्रेम अफ रेफरेन्स अथवा अब्जर्भर अनुसार अब्जेक्टको पोजिसन चेन्ज भइरहेको छैन भने त्यसलाई रेस्ट भन्छ। मोसन भनेको चाहिँ कस्तो भयो त भन्दाखेरि यदि अब्जेक्टको पोजिसन विथ रेस्पेक्ट टु फ्रेम अफ रेफरेन्स अथवा सराउन्डिङ चेन्ज भइरहेको छ भने त्यसलाई मोसन भनेर भनिन्छ। मोसन तीन प्रकारको हुन्छन्, रेक्टिलिनियर, प्लेन र स्पेस मोसन। रेक्टिलिनियर मोसन भनेको स्ट्रेट लाइनमा हिँड्ने मोसन, प्लेन भनेको 2Dमा हिँड्ने मोसन, र स्पेस भनेपछि 3Dमा हिँड्ने मोसन भयो। र कुनै कुरा पनि एब्सोल्युट रेस्ट अथवा एब्सोल्युट मोसनमा हुँदैनन् होइन, कुनै पनि अब्जेक्टलाई हामीले एब्सोल्युट रेस्ट अथवा एब्सोल्युट मोसनमा देख्दैनौँ। त्यो कहिले कुनै अब्जेक्ट अथवा फ्रेम अफ रेफरेन्स अनुसार रेस्टमा पनि हुनसक्छ, मोसनमा पनि हुनसक्छ होइन, त्यो हेर्ने मान्छेको नजरियामा भर पर्ने कुरा हो। त्यसैले जब हामी रेस्ट अथवा मोसन भन्छौँ, कुनै डिफिनेसन दिन्छौँ, त्यो चाहिँ हामीले फ्रेम अफ रेफरेन्स अनुसारै हामीले डिफाइन गरिरहेका हुन्छौँ है, ठिक छ। र यहाँनिर अब स्ट्रेट लाइनमा हिँड्ने कुराहरू हामीले यसको बारेमा स्टडी गर्छौँ, जस्तै न्युटन सेकेन्ड ल अफ मोसन त तपाईँले स्टडी गर्नुभएको छ, फोर्स इज इक्वल्स टु मास इन्टु एक्सेलरेसन भनेर स्टडी गर्नुभएको छ। र अब कुनै बडी स्ट्रेट लाइनमा हिँड्नको लागि एक्सेलरेसनको भ्यालु 0 भयो भने के हुन्छ त, त्यति बेला न्युटन्सको फर्स्ट लले के भन्छ, एभ्री बडी कन्टिन्युस टु बी इन द स्टेट अफ रेस्ट अर युनिफर्म मोसन इन ए स्ट्रेट लाइन अनलेस सम अनब्यालेन्स्ड फोर्स एक्ट्स अन इट। भन्नुको मतलब कुनै पनि अब्जेक्ट रेस्टमा रहन्छ अथवा मोसनमा जान्छ जबसम्म त्यसमा कुनै अनब्यालेन्स्ड फोर्स लाग्दैन होइन, किनभने कुनै अब्जेक्टलाई रोक्न पनि फोर्स चाहियो, कुनै अब्जेक्टलाई अगाडि बढाउन पनि फोर्सै चाहिने हुन्छ। अब एक्सेलरेसन 0 हुनुको मतलब फोर्स 0 हुनु हो, एक्सेलरेसन 0 हुनुको मतलब कि त भेलोसिटी कन्स्टेन्ट छ, भेलोसिटी कन्स्टेन्ट हुनुको मतलब के हो त,
केही पनि एक्सेलरेसनमा चेन्ज छैन, किनभने एक्सेलरेसन हुनको लागि त भेलोसिटीमा चेन्ज हुनुपर्छ, होइन? भेलोसिटी कन्स्टेन्ट भयो भने स्ट्रेट लाइनमा हिँडिरहेको भन्न सकिन्छ। त्यसै गरी एउटा बडी रेस्टमा छ, त्यो बडीले एउटा फिक्स्ड डिरेक्सनमा हामीले सर्टेन फोर्स लगायौँ, एउटै मात्र डिरेक्सनमा, डिरेक्सन चेन्ज नहुने गरी, भने त्यो पनि स्ट्रेट लाइनमा हिँड्न सक्छ, होइन? त्यसै गरी इनिसियल भेलोसिटी र एक्सेलरेसन सेम डिरेक्सनमा एक्ट गर्छ भने पनि हामीले के भन्छौँ त त्यसलाई, ए स्ट्रेट लाइनमा हिँडिरहेको छ। इनिसियल भेलोसिटी एक्सेलरेसन अपोजिट डिरेक्सनमा छ भने पनि स्ट्रेट लाइनमा हिँडि नै रहेको हुनसक्छ। आजको लागि यति नै, यहाँसम्म केही क्वेसन्सहरू सोध्न सक्नुहुन्छ, यसपछि चाहिँ हामीले अलिकति कोर टपिक्सहरूमा हेर्छौँ यसको बारेमा। सो थ्याङ्क यू फर वाचिङ।